हामीले कुराकानी गर्दा धेरै कुराहरुमा ध्यान दिनु पर्छ। केही विशेष कुराहरुमा ध्यान दिन नसक्दा हामीले बोलेको कुरामा कसैले ध्यान दिदैन र आज सुने जस्तो गरे पनि भोलिका दिनहरुमा हाम्रो कुरा सुन्ने चासो कसैले लिदैनन्। यस्तो हुँदा हामीलाई हाम्रो कुरा सुनिदिए पनि हुने भन्ने लाग्छ। त्यसैले हामीले कुराकानी गर्दा हुने केही गल्तीहरूबाट बच्नु पर्छ र अरूको मन मस्तिष्क जित्न कुराकानी गर्दा केही कुराहरूमा ध्यान दिनुपर्छ। हामीले केही कुराहरूमा ध्यान दिन सक्यौँ भने सबैको प्यारो र आफ्ना कुराहरूले अरूको मन जित्न सक्छौँ र हामीले के को लागि कुरा गरिरहेका छौँ त्यो कुरामा सफल बन्न सक्छौँ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। कुराकानी गर्दा हामीले गर्न नहुने 7 गल्तीहरूबाट। नम्बर 1, बोलिरहेको मान्छेको कुरामा ध्यान नदिनु। हो, हामीले कुराकानी गर्दा कुनै पनि कुराकानीको क्रममा तपाईँले गर्ने सबैभन्दा ठुलो गल्ती हो बोलिरहेको मान्छेको कुरामा ध्यान नदिनु। कुनै पनि कुराकानीको माहौलमा सामान्यको व्यक्ति बोलिरहँदा तपाईँले त्यो बोलिरहेको मान्छेको कुरामा ध्यान दिनुभएको छैन भने तपाईँको कुराकानीमा पनि ध्यान दिँदैन। तपाईँले अर्को व्यक्ति बोलिरहेको बेला ध्यान अन्यत्र मोड्नु हुँदैन। राम्रोसँग अर्को व्यक्तिको कुरा सुन्यौँ भने उसको कमजोरी र सबल पक्ष तपाईँलाई थाहा हुन्छ र कुरा गर्न अझ सजिलो हुन्छ। त्यसैले तपाईँले ध्यानपूर्वक अर्को व्यक्तिको कुरा सुन्नुपर्छ र आफ्ना कुराहरू राख्नुपर्छ। राम्रोसँग अरूले भन्न खोजेको कुरा सुनिसकेपछि नै हामीले अर्को व्यक्तिको मन जित्न सक्छौँ। त्यसैले कुराकानीको क्रममा अर्को व्यक्तिले भन्न खोजेको कुरा ध्यानपूर्वक सुन्नुपर्छ। नम्बर 2, मान्छेको गलत नाम लिने। कुराकानीको क्रममा अर्को गर्ने गल्ती भनेको मान्छेको गलत नाम लिने हो। कुराकानीको क्रममा कोही नयाँ व्यक्तिसँग पहिलो पटक कुरा गर्न लागिरहेका छौँ र हामीलाई उहाँको नाम थाहा छैन भने गेस गरेर गलत नाम लिने गल्ती गर्नु हुँदैन। यसरी गलत नाम लिँदा प्रभावकारी कुराकानी हुन सक्दैन। सबैलाई आफ्नो नाम प्यारो लाग्छ, प्यारो हुन्छ र आफूलाई आफ्नो नामबाट बोलाएको सबैलाई मनपर्छ। तर तपाईँले कुराकानी गर्दा गलत नामको प्रयोग गर्नुभयो भने त्यो मान्छेले मलाई नचिनिकनै कुराकानी गर्यो, उसले त मलाई चिनेकै रहेछ भनेर नराम्रो फिल गर्छ। त्यसैले कुराकानी प्रभावकारी हुन सक्दैन। कुराकानी गर्दा कहिल्यै पनि गलत नामको प्रयोग गर्नु हुँदैन। यो गल्तीबाट हामी बच्नुपर्छ। नम्बर 3, समूहमा केवल एकजना मान्छेमा मात्र ध्यान दिनु। कहीँ समूह र भिडभाडमा कुरा गर्दा केवल एकजनालाई मात्र महत्त्व र ध्यान दिँदा अरू मान्छेलाई मन पर्दैन, अरूलाई भ्यालु र महत्त्व नदिएको जस्तो लाग्छ। त्यसैले सबैलाई भ्यालु र महत्त्व दिनुपर्छ। सबैलाई बोल्ने र आफ्नो विचार राख्ने ठाउँ दिनुपर्छ। एकजनामा मात्र फोकस हुँदाखेरि अरू व्यक्तिलाई नराम्रो लाग्छ, अरूलाई महत्त्व नदिएको फिल हुन्छ। त्यसैले समूह ग्रुपमा हामीले कुराकानी गर्दा सबैजनालाई हेर्दै फोकस गरेर कुराकानी गर्नुपर्छ। सबैलाई बराबर महत्त्व दिनुपर्छ। एकजनालाई विशेष महत्त्व दिनुपर्ने छ भने
अलिकति महत्व दिने तर अरूलाई वास्तै नगरेको जस्तो गरेर एकजनालाई मात्र हेर्ने, एकजनामा मात्र फोकस हुने, एकजनालाई मात्र ध्यान दिने, यो गल्ती गर्नु हुँदैन। नम्बर 4, मोबाइलमा मात्र ध्यान दिनु। मोबाइलले धेरैको सम्बन्ध बिगारेको छ। अहिले मान्छेहरू एक आपसमा कुराकानी गर्दा पनि व्यक्तिलाई भन्दा धेरै मोबाइललाई महत्त्व दिइरहेका हुन्छन्। कसैलाई भेट्न बोलायो, कहीँ आफन्तकोमा गयो भने पनि यसो कुरा गरे जस्तो गरेर मोबाइल नै चलाइरहेका हुन्छन्। यसो कहिले पनि गर्नु हुँदैन। कसैलाई भेट्न बोलाउँदा व्यक्तिलाई महत्त्व दिनुपर्छ, सामान्यको व्यक्तिलाई ध्यान दिनुपर्छ। जतिखेरै मोबाइलमा मात्र ध्यान दिँदा अर्को व्यक्तिलाई भ्यालु नदिएको फिल हुन्छ, महत्त्व नदिएको फिल हुन्छ। मोबाइललाई बिचमा ल्याउनु हुँदैन। अर्जेन्ट कसैलाई कल गर्नु पर्यो, टेक्स्ट गर्नु पर्यो भने सामान्यको व्यक्तिसँग पर्मिसन लिएर मात्र मोबाइल चलाउनु पर्छ। एकछिन ल, मेरो अर्जेन्ट काम पर्यो, म एउटा टेक्स्ट कल गरिहाल्छु भनेर टेक्स्ट कल गर्ने र फेरि हजुर मेरो टेक्स्ट कल सकियो भनेर व्यक्तिलाई नै फोकस गर्नुपर्छ। प्रभावकारी कुराकानी बनाउनको लागि व्यक्तिलाई प्राथमिकतामा राख्नुपर्छ, मोबाइललाई होइन। यसो गर्न सकियो भने हाम्रो कम्युनिकेसनको उद्देश्य पनि सक्सेस हुन्छ र हाम्रो कुराकानी प्रभावकारी बन्न सक्छ। हामीले गर्न खोजेको कुरा अर्को व्यक्ति समक्ष राम्रोसँग हामी गर्न सक्छौँ। त्यसैले कुराकानीको क्रममा मोबाइलमा मात्र ध्यान दिनु हुँदैन। नम्बर 5, एक शब्दमा मात्रै उत्तर दिने। कुराकानीको क्रममा गर्न नहुने गल्ती भनेको एक शब्दमा उत्तर दिनु हो। के छ भन्दा, ठिक छ, घर कहाँ हो, काठमाडौँ, खाना खानुभयो, खाएँ, यसरी एक शब्दमा उत्तर दिनुभयो भने अर्को व्यक्तिलाई थाहा हुन्छ कि तपाईँसँग कुराकानी गर्न उसलाई रुचि छैन। त्यसैले आफूसँग कुराकानी गरेर अर्को व्यक्तिलाई मनाउन चाहनुहुन्छ भने एक शब्दमा उत्तर नदिनुहोस्। यस्तो कुराकानीलाई प्रभावकारी मानिँदैन। के छ खबर भन्दाखेरि, ठिक छ, हजुर सन्चै हुनुहुन्छ, कहाँबाट हो, हजुर म काठमाडौँबाट, हजुर चाहिँ कहाँ बस्नुहुन्छ, यसरी हामीले उहाँको क्वेसनलाई महत्त्व दिएर सुन्ने र महत्त्वका साथ वाक्यमा उत्तर दिनुपर्छ। यसरी कुराकानी गर्नुभयो भने प्रभावकारी हुन्छ, अर्को व्यक्तिलाई भ्यालु दिएको फिल हुन्छ र हामीले कुराकानी के उद्देश्यले गर्न लागिरहेका छौँ त्यो उद्देश्य सफल हुन्छ। कुराकानी गर्दा एक शब्दमा उत्तर दिने गल्ती कहिल्यै पनि नगर्नुहोस्। यस्तो कुराकानीले अर्को व्यक्तिलाई नराम्रो फिल गराउँछ। नम्बर 6, आफ्नो मात्र बखान गर्ने। कुराकानीको क्रममा गरिने सबैभन्दा ठुलो गल्ती भनेको आफ्नो मात्र बखान गर्नु हो। म राम्रो, मैले गरेको काम राम्रो, मेरो परिवार राम्रो, म नै जान्ने सुने, मैले जति कसैले गरेको जानेको छैन, हरेक कुराकानीमा आफू र आफ्नाको मात्र बखान गर्ने। यस्तो गल्ती कहिल्यै पनि गर्नु हुँदैन। अरूले नसोधेसम्म आफ्नो बारेमा बताउनु हुँदैन। खुल्ला किताब बन्नु हुँदैन। अनुपस्थित व्यक्तिको कुरा काट्नु पनि अर्को गल्ती हो। दुईजनाको कुराकानीको क्रममा अर्को उपस्थित नभएको व्यक्तिको कुरा काटिहाल्ने, नराम्रो कुरा गरिहाल्ने गर्दा त्यो व्यक्तिलाई यो पर्छ कि म नहुँदा पनि यो मान्छेले मेरो पनि कुरा काटिहाल्छ।
त्यसैले कुराकानी गर्दा आफ्नो बखान गर्नु हुँदैन र अर्को व्यक्तिको कुरा काट्नु हुँदैन, म भन्ने कुरा ल्याउनै हुँदैन। यसो गर्दा तपाईँको कुरामा अरूले चासो दिँदैनन्, त्यसैले कुराकानी गर्दा यस्तो गल्ती गर्नु हुँदैन। कुराकानी झुर हुन सक्छ, अर्को व्यक्तिलाई बोर लाग्न सक्छ। यसरी आफ्नो मात्र कुराकानी गर्दा कुराकानी प्रभावकारी हुँदैन। अरूको नेगेटिभ मात्र कुरा गर्दाखेरि सामान्यको व्यक्तिले कहिल्यै पनि राम्रो फिल गर्दैन र तपाईँको कुराकानी प्रभावकारी हुन सक्दैन। नम्बर 7, अरूले बोल्दा बोल्दै बीचमै कुरा काट्ने। कुराकानीको क्रममा गरिने अर्को गल्ती भनेको अरूले बोल्दा बोल्दै बीचमै कुरा काट्ने। धेरै मान्छेले अरूले कुरा गर्दा गर्दै बीचमा कुरा काटिहाल्छन्, आफ्नो कुरा राख्न हतार गरिहाल्छन्। अरूलाई बोल्नै नदिने, अर्को व्यक्तिको कुरा ध्यान दिएर नसुन्ने, यस्तो गर्दाखेरि पनि अर्को व्यक्तिलाई नराम्रो फिल हुन्छ। ईश्वरले दिनुभएको दुईवटा कान र एउटा मुखको अर्थ हामीले बुझ्नुपर्छ। अरूको कुरा धेरै सुन्नुपर्छ र आफूले कम बोल्नुपर्छ। अरूको कुरा सुनिसकेपछि मात्र आफ्नो पालो फर्किएर आफ्नो कुरा राख्नुपर्छ। यदि तपाईँले अरूले बोल्दा बोल्दै अरूको कुरा काटेर आफ्नो कुरा राख्नुभयो भने धेरै व्यक्तिलाई मन पर्दैन। त्यसैले कुराकानी गर्दा अर्को व्यक्तिको कुरा ध्यान दिएर सुन्नुपर्छ। हामीले अरूको कुरा ध्यान दिएर सुन्यौँ भने औपचारिक होस् वा अनौपचारिक कुराकानीमा प्रभावकारी सञ्चार हुन सक्छ। बोलीको माध्यमबाट अर्को व्यक्तिको कुरा राम्रोसँग बीचमा नकाटिकन हामीले सुन्यौँ भने कुराकानीको माध्यमबाट हामीले अरूको दिल जित्न सक्छौँ, अरूको मन र मस्तिष्कमा बस्न सक्छौँ। त्यसैले अरूले बोल्दा बोल्दै बीचमै कुरै नसुनी कुरा पुरै हुन नपाई कुरा काट्ने गल्ती कहिल्यै पनि गर्नु हुँदैन। आजको भिडियोमा मैले कुराकानी गर्ने क्रममा हामीले गर्न नहुने 7 गल्तीहरूको बारेमा कुराकानी गरे। 7 नम्बरमा रहेको थियो अरूले बोल्दा बोल्दै बीचमै कुरा काट्ने, 6 नम्बर आफ्नो मात्र बखान गर्ने, 5 नम्बर एक शब्दमा मात्रै उत्तर दिने, 4 मोबाइलमा मात्र ध्यान दिने, 3 समूहमा केवल एकजना मान्छेमा मात्र ध्यान दिने, 2 मान्छेको गलत नाम लिने, र नम्बर 1 बोलिरहेको मान्छेको कुरामा ध्यान नदिने। यी 7 गल्ती हामीले गरेनौँ भने कुराकानीको अर्थ र प्रभावकारिता राम्रो हुन्छ, गुड कम्युनिकेसन हुन्छ, हाम्रो कुराकानीको उद्देश्य पनि सक्सेस हुन्छ। 7 गल्ती घटाउन र हटाउन सक्नुभयो भने बोलीको माध्यमबाट अर्को व्यक्तिको मन र मस्तिष्क छुन सकिन्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अलरेडी सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट भइसक्नु भएको छ भने थ्याङ्क यू सो मच। अर्को यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।